नमस्ते, म मनिषा गौतम। आज चाहिँ म इटालियन डेजर्ट टिरामिसु कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेकी छु। यदि तपाईहरु कफी मन पराउनुहुन्छ भने चाहिँ यो टिरामिसु चाहिँ हजुरलाई अवश्य पनि मन पर्नेछ। सो हजुरले यहाँ पिक्चरमा देखिराख्नु भएको छ इन्ग्रेडिएन्ट्स के चाहिन्छ चाहिँ के चाहिन्छ चाहिँ हामीलाई इन्ग्रेडिएन्ट्स चाहिँ टिरामिसु बनाउनको लागि के चाहिन्छ त? First of all, strong black coffee or any coffee you have at home, eggs, anda, mascarpone cheese, vanilla essence, thickened cream, caster sugar र कोकोआ चाहिँ डस्टिङको लागि चाहिन्छ। अब यो टिरामिसु बनाउने प्रक्रिया चाहिँ के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु है त। यो पिक्चर 1 मा देखिराख्नु भएको छ है। स्टेप 1 मा चाहिँ हामीले चाहिँ coffee powder, pour the 2 teaspoon of coffee in the lukewarm water and set aside. 2 चम्चा चाहिँ हामीले कफी पाउडर चाहिँ मनतातो पानीमा राखेर यत्तिकै राख्नु पर्यो। अनि पछि जुन यो फिगर 2 र 3 मा देखिराख्नु भएको छ नि, हामीले चाहिँ beat the 6 egg yolks and 1 cup of caster sugar in a double boiler with whisker until pale and thick in low heat and set it aside. यो पिक्चर 2 र 3 मा देखाइरहेको जस्तै गरेर हामीले अन्डा 6 वटा अन्डाको पहिलो भाग, त्यसमा चाहिँ हामीले caster sugar 1 कप मिसाएर चाहिँ डबल बोइलरमा चाहिँ whisk गर्नु पर्यो जबसम्म त्यो अन्डा चाहिँ पेल र थिक हुँदैन। अनि यतिकै असाइड छोड्दिनु पर्यो। अनि स्टेप 3 मा चाहिँ हामीले चाहिँ जुन यो पिक्चर 4 ले देखाइरहेको छ नि, put the 2 cup of heavy whipped cream and 1 cup of caster sugar in a bowl and with the help of electric beater के हुन्छ भन्दाखेरि स्टेप 3 मा चाहिँ यो फिगर 4 मा देखाएको जस्तै गरेर whipped cream चाहिँ हामीले बनाउन सक्छौं इलेक्ट्रिक बिटरको सहायताले। अनि पछि यो स्टेप हाम्रो 4 मा चाहिँ यो जुन पिक्चर 5 ले देखाएको जसरी नै अन्डाको मिक्सचर, add the egg mixture with mascarpone and whipped cream, mixing gently until just combined. यो 5 र 6 को फिगरले चाहिँ हाम्रो यो हुन्छ नि mascarpone मिक्सचर र whipped cream मिक्स गर्यो भने चाहिँ यो पिक्चर 6 ले देखाएको जस्तै टेक्सचर आउँछ। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो स्पन्ज फिंगरलाई चाहिँ हामीले यो कफीमा चाहिँ हामीले डुबाएर के गर्नु पर्यो भन्दाखेरि हाम्रो घरमा भएको कुनै पनि कन्टेनर युज गर्दा हुन्छ। यो चाहिँ स्याम्पलको लागि हो नि त। अनि डिप चाहिँ हामीले धेरै सेकेन्ड डिप गर्नु पर्दैन है। डिप चाहिँ हामीले थोरै नै डिप गरेर राखेपछि चाहिँ त्यसमा चाहिँ क्रीमको लेयरले चाहिँ हामीले चाहिँ कोट गरिदिनु पर्यो। अनि अर्को लेयरमा पनि फेरि त्यो स्पन्ज फिंगर राखेर क्रीमको लेयरले कोट गरेर त्यसलाई चाहिँ हामीले एटलिस्ट 2 आवर्स चाहिँ रेफ्रिजरेट गर्यो भने चाहिँ रेफ्रिजरेट गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि सेट हुन्छ हैन। त्यो सेट भएपछि चाहिँ के हुन्छ टिरामिसु रेडी हुन्छ। लास्टमा चाहिँ हामीले के गर्नु पर्यो कोकोआ पाउडरले चाहिँ यसलाई चाहिँ डस्ट गर्न सक्छौं अनि त्यो चाहिँ रेडी हुन्छ। अनि त्यसको साथसाथै चाहिँ हामीले चाहिँ भेरिएसनमा चाहिँ मार्सला वाइन क्यान बी रिप्लेस मार्सला पनि हाल्न सक्छौं है। यो कफीको मिक्सचरमा मार्सला वाइन अलिकति मिसाउँदा पनि हुन्छ अथवा ओरेन्ज जुस। र मैले चाहिँ यसमा कफी मिक्सचरमा त राखेको छु। यो चाहिँ भेरिएसनमा है। यो भेरिएसन स्टेप हो। हेर्नुस् त फाइनली चाहिँ तपाईहरुको टिरामिसु रेडी हुन्छ। हजुरहरुलाई चाहिँ हैन अब फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने हैन आफ्नो घरमा बनाएर हेर्नुस्। त्यहाँ रेसिपी हैन अब ट्राई गरेर हेर्नुस्। कफी मन पराउनुहुन्छ भने चाहिँ यो रेसिपी अवश्य पनि मन पराउनुहुन्छ। मलाई चाहिँ म कफी धेरै पिउँदिन तर पनि यो रेसिपीको
यो कफीबाट बनेको यो टिरामिसु केक चाहिँ मलाई एकदम मिठो लाग्छ। त्यहीमाथि मलाई गुलियो पनि एकदमै मनपर्छ। सो म यस्तै यस्तै सजिलो तरिका होइन एउटा रेसिपी लिएर हजुरको माझमा उपस्थित हुने नै छु। नट ओन्ली द रेसिपी, मलाई चाहिँ जे भएको मलाई आफूलाई नलेज भएको कुराहरू चाहिँ म आफ्नो च्यानलमा सेयर गर्छु है। सो मेरो च्यानललाई चाहिँ हजुरहरूले चाहिँ नबिर्सिकन लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। जय नेपाल, नमस्ते।